नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपालमा एकै दिन थपिए 8659 जना कोरोना संक्रमित, 58 जनाको मृत्यु। उपत्यकाको निषेधाज्ञा थप कडाई, यसअघि जारी भएका सबै पास खारेज। प्रचण्ड नेपालको साथमा प्रधानमन्त्रीले संसद विघटन गर्दै। एमाले नेतासहित प्रधानमन्त्री देउबा निवास बुढा नीलकण्ठमा। दाहाल नेपाल र यादव बीच कुराकानी, राजनीतिबारे पनि छलफल। राष्ट्रपतिबाट फेरि अर्को अध्यादेश जारी। झापाको निषेधाज्ञामा थप कडाई, यातायात पूर्ण बन्द। अत्यावश्यक सवारी साधन चलाउन यातायात व्यवसायी महासंघको माग। विश्वासको मत सहयोग गर्न ओलीको आग्रह, कांग्रेसले भन्यो दिँदैनौ। स्थानीय तहले व्यवस्था गर्दा संक्रमितको शव 2 दिनदेखि शव गृहमै। कांग्रेसले सिरम खोपमा भएको चलखेलबारे गरायो सरकारको ध्यानाकर्षण। निर्माण व्यवसायीद्वारा कन्स्ट्रक्सन होलिडेको माग। कुखुराको बिक्री नहुँदा नेपालगञ्जका किसान चिन्तित, दाना नपाएर मर्न थाले कुखुरा। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ स्वास्थ्य जटिलताका कारण पुनः अस्पताल भर्ना। पश्चिम बंगालमा हिंसा जारी, मृतकको संख्या 17 पुग्यो। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 8659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयले बुधबार देशभर थप 8659 जना संक्रमित भएको र 58 जनाको मृत्यु भएको पुष्टि गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 8605 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 54 मा कोरोना पुष्टि भएको बताएका छन्। स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो 24 घण्टाको अपडेट अनुसार काठमाडौँ उपत्यकामा 4825 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा 3849 जना, भक्तपुरमा 458 जना र ललितपुरमा 518 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 20,756 जनाको पीसीआर र 616 को एन्टिजेन विधिबाट गरेको परीक्षणमा सो संख्यामा संक्रमित भेटिएका हुन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई बिहीबारबाट थप कडाई गरिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दो क्रममा रहेकाले काठमाडौँमा 1 हप्ता निषेधाज्ञा गर्दै कडाई पनि गरिएको हो। यसअघिको आदेशमा खाद्यान्न लगायत अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि बिहान र बेलुका समय तोकेर खुल्ला गरिएको थियो। बुधबारबाट भने बिहान 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपधारा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित रहेका जिल्लामा जिल्लाभर वा निश्चित क्षेत्रमा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा तथा अत्यावश्यक आदेश जारी गर्न सक्ने अधिकार दिएको छ। यस्तै काठमाडौँ उपत्यका बाहिर जानका लागि सम्बन्धित पालिकाले अनिवार्य 10 दिनको क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस आवश्यक पर्ने भएको छ। सर्वसाधारणले औषधि, खाद्यवस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाउने छैनन्। यसअघि जारी भएका सबै पास समेत खारेज गरिएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेध जारी गरिएका जिल्लाको संख्या 46 पुगेको छ। लमजुङमा समुदाय स्तरमा कोरोना फैलिसकेको छ। कोरोनाकै कारण राइनस नगरपालिका 7 गरम बेसेकी 38 वर्षीय एक महिलाको मृत्यु समेत भइसकेको छ। कोरोनाको महामारी बढेपछि सरकारले विद्यालयहरू बन्द गर भनेर निर्देशन गरे पनि लमजुङका सरकारी तथा निजी विद्यालयले धमाधम परीक्षा सञ्चालन गरेका छन्। विद्यालयले आधारभूत स्वास्थ्य मापदण्ड समेत पालना गरेका छैनन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र
सीसीएमसीले सोमबार स्थानीय तहलाई विद्यालय बन्द गर्न निर्देशन दिएको छ। बेसी शहर नगरपालिकाका प्रमुख गुमान सिंह आर्यालले कक्षा 5 र 8 को जिल्ला स्तरीय परीक्षा सकेर वैशाख 27 पछि विद्यालय बन्द गर्ने बताए। उनले भने प्रशासनले विद्यालय बन्द गर्नु भनेर निर्देशन गरेको छ। हामी परीक्षा सकेर मात्र विद्यालय बन्द गर्नेछौँ। सदरमुकाम स्थित बेसी शहरमा रहेको जनविकास माविकी 30 वर्षीय शिक्षिकालाई कोरोना पोजिटिभ देखिएको छ। शिक्षिकामा कोरोना देखिए पनि विद्यालयका शिक्षक र विद्यार्थीको भने कन्ट्याक्ट ट्रेसिङ गरिएको छैन। विद्यालयमा सोमबारदेखि कक्षा 1 देखि 11 सम्मको परीक्षा सञ्चालन भएको छ। जनविकास माविको कक्षा 9 मा अध्ययनरत छात्रा स्वर्णिम राईले कोरोना कहरमा डराई आफू परीक्षा दिन आउनु परेको बताए। उनले भने सबै ठाउँमा विद्यालय बन्द भयो भन्ने सुनेको छु। हाम्रो स्कुलमा त परीक्षा सञ्चालन भएको छ। जनविकासमा कक्षा 1 देखि 12 कक्षासम्मका 1350 जना विद्यार्थी अध्ययनरत छन् भने विद्यालयमा 57 जना शिक्षक रहेका छन्। सरकारले सबै विद्यालय र क्याम्पस बन्द गर्ने, परीक्षा समेत स्थगित गर्ने निर्णयलाई व्यवस्था गर्दै लमजुङका 5 स्थानीय तहले वार्षिक परीक्षा सञ्चालन गरिरहेका छन्। लमजुङमा प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेलले लमजुङको विद्यालय तथा परीक्षा बन्द गर्न सीसीएमसीको बैठकले निर्णय गरेको बताए। विभिन्न उद्देश्य देखिएका राजनीतिक दलहरूको अहिले एउटै लक्ष्य अघि देखिन्छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन पश्चात विकसित राजनीतिक घटनाक्रमले दलहरू निर्वाचनमा जान तयार भएका देखिन्छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर आन्दोलनमा उत्रिएका अहिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सत्तारूढ एमालेमा माधव कुमार नेपाल समूह पनि निर्वाचनमा जान तयार भएको केही दिन यता विकसित राजनीतिक घटनाक्रमले देखाउन थालेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा निर्वाचनमा जान तयार छन्। तर उनीहरूले उपयुक्त बाटो खोजिरहेका बेला प्रचण्ड र नेता नेपालले साथ दिन थालेका छन्। एमाले र माओवादी केन्द्र बिउतिएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिन दबाव पर्दा अध्यक्ष प्रचण्डले नयाँ सरकार गठनमा बहुमतका लागि दलीय सहमति नजुटेकाले अहिले नै समर्थन फिर्ता लिँदा मुलुक अस्थिरतामा जाने बताएका थिए। यता एमाले भित्र पनि शक्ति संघर्ष चलिरहेको छ। अध्यक्ष ओली तथा ओली समूहले आफ्ना संसद र नेतामाथि गरेको कारबाहीको नेपाल समूहले विरोध गरिरहेको छ। आफ्ना संसदलाई पदमुक्त गर्ने ओली समूहको निर्णयलाई नेपाल समूहले अराजकता र निरङ्कुशतासँग जोडेर विरोध जनायो। तर यही नेपाल समूह अहिले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनुभन्दा संसद पदबाटै राजीनामा दिनु उचित हुने निष्कर्षमा पुग्न थालेको छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने भएपछि यही वैशाख 27 गते संसदको अधिवेशन डाकिएको छ। सोही अनुसार प्रचण्ड र नेता नेपालले जसपाको उपेन्द्र बाबुराम समूहलाई आफ्नो पक्षमा पारेर प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने रणनीति लिएका छन्। एमालेकै नेपाल समूह, माओवादी केन्द्र र जसपाको उपेन्द्र बाबुराम समूहले विश्वासको मत नदिएमा प्रधानमन्त्रीबाट ओली पदमुक्त हुनेछन्। यसपछि नयाँ सरकार बन्न नसकेमा वा बनेमा पनि 1 महिनाभित्र विश्वासको मत नपाए फेरि ठूलो दलको नेताको हैसियतले ओली नै प्रधानमन्त्री बन्नेछन्। फेरि ओली सरकारले 1 महिनाभित्र विश्वासको मत नपाए प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपतिले 6 महिनाभित्र निर्वाचन गर्ने गरी मिति तोक्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री ओलीलाई संसदबाट विश्वासको मत लिन सकस छ। 1921 संसद रहेको एमालेमा पनि नेपाल समूहले फ्लोर क्रस वा संसदको राजीनामाको सम्भावनाले झनै प्रधानमन्त्री ओली सकसमा परेका छन्। उता विपक्षी कांग्रेस 61 र माओवादी केन्द्र 49 को जोड्दा पनि 110 संसद रहनेछन्, जुन बहुमतका लागि 26 संसद अपुग हुनेछ। प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने प्रधानमन्त्री ओलीको इच्छा पूरा गर्ने गरी अहिले प्रचण्ड नेता नेपाल समूहले रणनीति लिन थालेका छन्। संसदको अङ्कगणित र प्रधानमन्त्रीको योजनाबारे जानकार उनीहरू स्वयं ओलीको कदमलाई सहयोग पुग्ने गरी रणनीति बुनिरहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेस सभापति शेरबहादुर देउबासँग छलफलका लागि देउबा निवास बुढा नीलकण्ठसम्म पुगेका छन्। प्रधानमन्त्री तथा एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमवाङ, गृहमन्त्री रामबहादुर थापा बादललाई लिएर देउबा निवास पुगेका ओलीले पछिल्लो राजनीतिक घटनाक्रमले छलफल गर्ने
बताइएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गरिसकेका छन्। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत लिनबाट रोक्ने माओवादी जसपाको उपेन्द्र यादव पक्ष र एमालेकै माधव नेपाल पक्षसँग गृह कार्य गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। बुधबार 3 नेताबीच 27 गते संसदमा हुने मतदानका विषयमा हात्तीवन स्थित एक घरमा कुराकानी भएको हो। उनीहरूबीच केपी ओलीलाई सत्ताबाट निकाल्ने विषयमा छलफल भएको स्रोतको दाबी छ। ओलीले कारबाही गरेर पार्टीबाट निकाल्न खोजेको सन्दर्भमा एमालेमा नेपाल पक्ष उनलाई समर्थन गर्ने पक्षमा छैनन्। ओलीमा सत्ताका कारण अहम बढेको निष्कर्षसहित नेपाल पक्ष जसरी पनि ओलीलाई सत्ताबाट च्युत गराउने रणनीतिमा लागेको छ। नेपालसँग एमालेका 30 हाराहारी संसद रहेका छन्। यस्तै माओवादीले बुधबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएको छ। नेकपा एकता भङ्ग भएपछि ओलीलाई राजीनामा दिन दबाब दिँदै आएको माओवादी कुनै पनि हालतमा वर्तमान सरकार निरन्तर होस् भन्ने पक्षमा छैन। जसपाको उपेन्द्र बाबुराम पक्ष पनि ओलीको विपक्षमा उभिएको छ। यस्तो सन्दर्भमा हाल दाहाल नेपाल यादव ओलीलाई विश्वासको मत विफल गराएर अर्को सरकार गठन गर्ने विषयमा केन्द्रित भएका छन्। अर्को सरकार गठन गर्न सहज पार्न नेपाल पक्षले 27 गते अघि नै राजीनामा दिने विषयमा पनि छलफल भइरहेको छ। बुधबारको भेटमा यसबारे पनि कुराकानी भएको यादव निकट स्रोतले जानकारी दियो। राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि अर्को अध्यादेश जारी गरेकी छिन्। 7 वटा अध्यादेश जारी गरेको एक दिन नबित्दै भण्डारीले अर्को अध्यादेश जारी गरेको हुन्। राष्ट्रपति भण्डारीले बुधबार रेलवे अध्यादेश जारी गरेकी छिन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशवराज घिमिरेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसअघि मंगलबार मात्र राष्ट्रपति भण्डारीले 7 वटा अध्यादेश जारी गरेकी थिइन्। यस्तै राष्ट्रपति भण्डारीले संवैधानिक परिषदमा काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन सहितका 7 अध्यादेश जारी गरेकी थिइन्। कोरोनाको संक्रमण दर नरोकिएपछि झापामा जारी निषेधाज्ञा थप कडा पारिएको छ। यसअघि गरिएको 17 गते जिल्ला प्रशासन कार्यालयले झापामा आंशिक निषेधाज्ञा घोषणा गरेको थियो। 19 गते मध्यरातीदेखि 26 गते रातिसम्म लागू हुने गरी घोषणा गरिएको निषेधाज्ञामा सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू गरिएको थियो। बजार पसल बिहान 11 बजेसम्म खुल्ला गर्न दिएको थियो। तर फेरि जारी गरिएको निषेधाज्ञामा भने यो भन्दा कडा गरिएको छ। 22 गते मध्यरातदेखि 31 गते मध्यरातसम्म लागू हुने गरी घोषणा गरिएको दोस्रो पटकको निषेधाज्ञामा अत्यावश्यक वस्तुका पसलहरू 10 बजेसम्म मात्र खुल्ला गर्न पाइनेछ। यस्तै होटल, रेस्टुरेन्ट तथा चिया पसल समेत पूर्ण रूपमा बन्द गर्न आदेश गरिएको छ भने अनलाइन अर्डर र होम डेलिभरीका लागि खाद्यवस्तु भने लिएर जान पाइने भनिएको छ। झापामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 136 पुगेको छ। पछिल्लो पटक मंगलबार शिव 87 का 70 वर्षीय वृद्धाको मृत्यु भएको थियो। उनको वृत्तामोड स्थित बीएनटीसी अस्पतालमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय झापाले जनाएको छ। 5422 जना संक्रमित भएको झापामा 4545 संक्रमण मुक्त भएका छन् भने 714 जना सक्रिय संक्रमित छन्। मंगलबार एकै दिन झापामा 168 जना संक्रमित थपिएका छन्। तीमध्ये 162 पीसीआर परीक्षणबाट र 6 जना एन्टिजेन परीक्षणबाट पुष्टि भएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले राष्ट्रिय मापदण्ड अपनाएर अत्यावश्यक सवारी साधन चलाउन आग्रह गरेको छ। महासंघका महासचिव सरोज सिटौलाले मंगलबार प्रेस विज्ञप्ति जारी गरी विश्वमा फैलिएको नयाँ भेरिएन्ट सहितको दोस्रो चरणको कोरोनाले नेपालमा ठूलो स्वास्थ्य समस्या निम्त्याएको भन्दै निषेधाज्ञाको समय स्वास्थ्य मापदण्ड अपनाएर अत्यावश्यक सवारी साधन चलाउन आग्रह गरेका हुन्। पछिल्लो समय कोरोना संक्रमणका कारण थुप्रै यातायात व्यवसायी, मजदूर तथा यात्रु संक्रमित हुनुका साथै थुप्रै व्यवसायी, मजदूर तथा यात्रुले अकालमै ज्यान गुमाएका छन्। विज्ञप्तिमा भनिएको छ, यस्तो अवस्थामा स्वास्थ्य मापदण्डलाई कडाइका साथ लागू गर्न सबैलाई आग्रह गर्दछु। उनले कोरोना संक्रमणका कारण अकालमा ज्यान गुमाएका यातायात व्यवसायी, मजदूर तथा यात्रुको आत्माको शान्तिको कामना व्यक्त गरेका छन्।
कोरोना संक्रमणले मृत्यु भएपछि पश्चिम नवलपरासी रामग्राम नगरपालिका 4 की 45 वर्षीय महिलाको 2 दिनदेखि शव व्यवस्थापन हुन सकेको छैन। नगरपालिकाले व्यवस्थापनमा ढिलाइ गर्दा शव अस्पतालको शव गृहमा राखिएको हो। हामीले मृत्यु हुने बित्तिकै शव व्यवस्थापनका लागि सम्बन्धित स्थानीय तहलाई जानकारी दिने गरेका छौं। अन्यले तत्कालै लगेका छन्। रामग्रामले भने अहिलेसम्म नलैजाँदा 2 दिनदेखि जिल्ला अस्पतालको शवगृहमा राखिएको छ। पृथ्वीचन्द्र जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरुल होदालले भने शव व्यवस्थापनका लागि जग्गाको खोजी भइरहेकाले ढिलाइ भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश पन्थीले बताए। नगरपालिकाले वडा नम्बर 4, 5 र 6 का लागि झरही खोला र वडा नम्बर 1, 2 र 3 का लागि वडा नम्बर 1 मा जग्गा व्यवस्थापन गर्ने निर्णय गरेको छ। तर उक्त शव व्यवस्थापन गर्न खोज्दा स्थानीयले विरोध गरेकाले समस्या आएको पन्थीको भनाइ छ। 18 वटा वाडा रहेको नगरपालिकामा 6 वटा वाडाहरूका लागि जग्गा व्यवस्थापन गरे पनि अन्य वाडाका लागि भने जग्गाको खोजी गर्न नसकिएको पन्थीको भनाइ छ। नगरपालिका क्षेत्रमा दैनिक जसो संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढ्दो छ। पछिल्लो पटक जिल्लामा कोरोनाको संक्रमण भयावह बन्दै गएको छ। वैशाख पहिलो सातादेखि बुधबारसम्म जिल्लामा संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ। हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 57 पुगेको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन देवीलाल पौडेलले जानकारी दिए। कोभिड खोप आवश्यकता विषयमा भइरहेको कमिसनको चलखेलको विषयमा नेपाली कंग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार कंग्रेस सभापति शेरबहादुर देउपाको निवास बुटानीलकण्ठमा दल बदलका साथ पुगेका एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई कंग्रेसले ध्यानाकर्षण गराएको हो। कोभिड भ्याक्सिन बिचौलियामा मुछिएको विषयमा जे कुरा आइरहेको छ यसमा हामीले सरकारको ध्यानाकर्षण गराएका छौं। कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले भने खोप खरिदमा बिचौलिया कसरी हावी भएका छन् भन्ने विषयमा मंगलबार यी कागजले यस्तो छ सेरोमसँग खोप खरिदमा बिचौलियाको कनेक्सनको अन्तर्कथा शीर्षकमा र बुधबार खोप खरिदको अन्तर्कथा 2 पूर्व स्वास्थ्य मन्त्री ढकालले गरेका थिए कमिसन दिने समझदारी शीर्षकमा समाचार बाहिर ल्याएको थियो। निर्माण व्यवसायीहरूले निषेधाज्ञाको समयमा कन्स्ट्रक्सन होलिडे लागू गर्न सरकारसँग माग गरेका छन्। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल निर्माण व्यवसायी महासंघले कोभिड-19 को दोस्रो लहर संक्रमणको त्रास र निषेधाज्ञाले निर्माण क्षेत्रमा काम गर्न असहज भएको अवस्थामा निषेधाज्ञाको अवधिभर 0 समय कन्स्ट्रक्सन होलिडे मान्न सरकारसँग माग गरेको हो। यस्तो समयमा सरकारका अत्यावश्यक निर्माण नगरी नहुने आयोजनाहरू बाहेक सम्पूर्ण आयोजनाहरू परियोजनाहरूलाई रोकी सो समयलाई 0 समयको रूपमा गणना गरी थप समय दिनुपर्ने व्यवसायीहरूले माग गरेका छन्। कोभिड-19 को बढ्दो त्राससँगै राजधानीसहित विभिन्न जिल्लामा जारी निषेधाज्ञाका कारण सरकारले तोकेको मापदण्डमा रही निर्माण कार्य सञ्चालन गर्न अत्यन्त कठिन भएको निर्माण सामग्री ढुवानीका गाडीहरूमा निषेधाज्ञाले प्रभाव पारेको र निर्माण सामग्रीका केही उद्योगहरू खुले तापनि तिनका डिलर वितरक पसलहरू समेत बन्द भएकाले सामान अभावले काम गर्न कठिन भएको महासंघले बताएको छ। लकडाउनका कारण किसानहरू मार्कामा परेका छन्। दैनिक दाना पानी औषधि खुवाउनु पर्ने अवस्थामा दाना समेत नपाएर कुखुराहरू मर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। कुखुरा मर्न थाल्नु र बिक्री नहुनु नै ठूलो समस्या भएको किसानहरू बताउँछन्। 1.5 महिना अघिदेखि दाना पानी र औषधि खुवाएर हुर्काइएका ब्रोइलर कुखुरा फर्मभरि छन् तर बिक्री गर्ने कुनै सुरसार छैन। हुर्केका कुखुरा बिक्री नहुँदा नेपालगञ्ज 17 परसापुर कुखुरा पालक किसान मुबारक अली अचेल निकै चिन्तित छन्। पछिल्लो समय दैनिक रूपमा 12 देखि 15 हजार रुपैयाँ बराबरको कुखुरा मर्ने गरेको उनको गुनासो छ। उनले खोरमा कुखुरा रहेको 50 दिन पुगिसकेको छ। नेपालगञ्जमा लकडाउन सुरु हुँदा कुखुरा 37 दिनको मात्र थिए। लकडाउन हुने हल्ला सुनेपछि कुखुरा सानो भएका कारण त्यति बेला बिक्री नगरेको मुबारक बताउँछन्। लकडाउन हुनुभन्दा पहिले बेच्नलाई कुखुरा तयार भएका थिएनन्, अहिले तयार हुँदा बिक्री नै हुँदैनन् उनले गुनासो गरे। सरकारले लकडाउन गरे पनि किसानको उत्पादनलाई बिक्री गर्ने वातावरण मिलाउनु पर्ने माग गरिरहेका छन्। लकडाउनका कारण यति बेला मुलुकभर यस्ता जिल्लाका थुप्रै किसानहरू मारमा परेका छन्।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ स्वास्थ्य जटिलताका कारण पुनः अस्पताल भर्ना भएका छन्। मदनका छोरा एमन श्रेष्ठका अनुसार अक्सिजन लेभल घटेकोले उनलाई पुनः अस्पताल भर्ना गरिएको हो। वैशाख 6 गते मदन सहित उनको परिवारका 5 जनालाई कोरोना भाइरस संक्रमण भएको थियो। संक्रमणपछि घरमा नै आइसोलेसनमा बसिरहेका श्रेष्ठलाई स्वास्थ्यमा जटिलता आएपछि वैशाख 10 गते शुक्रबार नेपाल मेडिटिटी अस्पतालमा भर्ना गरिएको थियो। उनको छातीमा संक्रमण देखिएको चिकित्सकले जानकारी दिएका थिए। 8 दिनको अस्पताल बसाएपछि स्वास्थ्यमा सुधार आएर उनी वैशाख 17 गते शुक्रबार घर फर्किएका थिए। अस्पतालबाट फर्केर सामाजिक सञ्जालमा भिडियो सन्देश पठाएका श्रेष्ठलाई केही दिनमै श्वास फेर्न असहज भएको छोरा एमन श्रेष्ठले बताए। उनका अनुसार श्रेष्ठको अक्सिजन लेभल 85 आसपास पुगेको थियो, त्यसैले उनलाई फेरि अस्पताल लगिएको हो। उहाँलाई अहिले सजिलो भइसकेको छ। भोलि बाबाको र हाम्रो पीसीआर गरिँदैछ, त्यसपछि सायद नेगेटिभ आउँछ होला। उनले भने बाबाले अस्ति भिडियो सन्देश सार्वजनिक गर्दा धेरैले पीसीआर नेगेटिभ आएको बुझ्नु भएको रहेछ, तर स्वास्थ्य सामान्य भएकाले अस्पतालले डिस्चार्ज मात्र गरेको हो। अब उहाँले नेगेटिभ भएपछि मात्र आउँछु भन्नुभएको छ। एमनका अनुसार मदनको उपचारमा रेमडेसिविर औषधि चलाइएको छ। मदनले पहिलो चरणको कोरोना भ्याक्सिन पनि लगाइसकेका छन्। मदनका परिवारका बाँकी सदस्यको स्वास्थ्य अवस्था पनि राम्रो रहेको एमनले जानकारी दिए। पश्चिम बंगालमा विधानसभा चुनावको नतिजा सार्वजनिक भएपछि अघिल्लो आइतबारदेखि जारी हिंसा जिउका त्यौं छ। पछिल्लो 24 घण्टामा राज्यका विभिन्न इलाकामा थप 3को मृत्युका साथै मृतकको आँकडा 17 पुगेको छ। सरकारी आँकडामा आइतबार रातिदेखि जारी हिंसामा हालसम्म राज्यका विभिन्न हिस्सामा 17 जनाको मृत्यु भएको जानकारी दिएको छ। बीजेपीले यी मध्ये 9 आफ्नो कार्यकर्ता भएको दावी गरेको छ भने टीएमसीले बीजेपीको हातबाट आफ्ना 7 जना मानिसको हत्या गरिएको आरोप लगाएको छ। एक व्यक्तिलाई इन्डियन सेक्युलर फ्रन्टका कार्यकर्ता बनाइएको छ। यसैबीच राज्यका केही हिस्साबाट टोटफोट र आगजानीको खबर पनि आइरहेको छ। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल। घरमै रहनुहोला, सुरक्षित रहनुहोला।